मेरो समादरणीय मित्र, आज म पैसाको समस्या दूर गर्ने केही त्यस्ता महत्त्वपूर्ण सात उपायहरू बताउँछु जुन उपायले यो धनसँग सम्बन्धित पैसासँग सम्बन्धित समस्याहरू हल गर्नेछ। पैसा भगवान् त होइन, तर भगवान्भन्दा कम छैन कलियुगमा भन्दा अतिशयोक्ति नहोला, फरक नहोला। हरेक घरमा हरेक परिवारमा पैसाको निम्ति झगडा छ, तनाव छ, उल्झन छ। पैसाको अभावले सारा खुसी भताभुङ्ग लथा लिङ्ग बनाइदिन्छ। एउटा सानो मात्रै उदाहरण, बिरामी पर्दा उपचार गर्ने खर्च जुटेन भने कति ठुलो घटना घट्छ परिवारमा। हो, त्यसैले आज म साधन हो पैसा, तर साध्य होइन। कलियुगमा पैसाको महत्त्व ज्यादा छ, कसरी पैसाको समस्या दूर गर्ने त, यस विषयमा सातवटा महत्त्वपूर्ण टिप्सहरू दिँदैछु। भिडियो हेर्नुहोला पुरा। एउटा कुरा, घरका कोठा कोठा भित्ता भित्ता निहाल्नु भएको छ कि छैन तपाईँले? कहिलेकाहीँ तपाईँले आफ्नो घरका कोठा कोठा भित्ता भित्ता निहाल्ने गर्नुहोस्। माकुराको जालोले पनि धनको समस्या बढाएर ल्याउँछ। कतै तपाईँको घरका भित्ता पर्खालमा माकुराले जालो लगाएको त छैन? हेर्नुहोस् राम्रोसँग, धनको समस्या बढाएर ल्याउँछ यसले। हटाउनुहोस् माकुराको जालो, कुनै भित्तामा, कुनै दिवारमा, कुनै पर्खालमा माकुराको जालो लाग्न नदिनुहोस्। दराजमा तिजौरीमा के राख्नु भएको छ? कतै रित्तो त छैन? तपाईँको धन पैसा राख्ने दराज तिजौरी रित्तो अवस्थामा त छैन, खाली त छैन? जहाँ तपाईँ घर गहना पैसा राख्ने गर्नुहुन्छ त्यो ठाउँ कहिलेकाहीँ रित्तो भएको त छैन? रित्तो कहिल्यै पनि नराख्नुहोस्, स जान्छ त्यसको। त्यो ठाउँलाई शून्य अवस्थामा, खाली अवस्थामा कहिल्यै पनि नराख्नुहोस्। अर्को कुरा, तपाईँको दराज, तपाईँको आलमारी, तपाईँको तिजौरी कुन दिशामा राख्नुभएको छ त्यो कुराले पनि महत्त्वपूर्ण हिस्सा राख्छ मेरो प्यारे हजुर। कुन दिशातर्फ फर्काएर राख्नुभएको छ तपाईँले दराज, तिजौरी अथवा तपाईँको आलमारी? तपाईँको घरमा पैसा नआउने प्रमुख कारणहरू हुने घरका भित्तामा माकुराको जालो, दराज, आलमारी, तिजौरी रित्तो वा गलत दिशामा राख्नु, निहाल्नुहोस् सबभन्दा पहिला, र जान्नुहोस् घरभित्र आएको पैसालाई कसरी रोक्ने, घरभित्र छिरेको चञ्चल लक्ष्मीलाई कसरी स्थिर राख्ने भनेर। म केही उपाय दिँदैछु, तपाईँले जुन उपाय सही तरिकाले गर्नुभयो भने तपाईँको धनलाई तपाईँले रोक्न सक्नुहुन्छ, स्थिर बनाउन सक्नुहुन्छ। त्यही सन्दर्भ सामग्रीमा तपाईँ दत्तचित्त भएर सबभन्दा पहिला श्रवण गर्नुहोस्, हेर्नुहोस्। एउटा काँसको कचौरा लिनुहोस्, काँच होइन है, काँस। काँसको कचौरा लिनुहोस्, चोखो कचौरा, जसमा जुठो वस्तु खाएको राखेको नहोस्, भनेको त्यहाँ नयाँ होस् भन्न खोजेको होइन। काँस भन्दा बुझ्नुहुन्न भने चरेस भन्दा बुझ्नु होला कति मित्रहरूले, चरेसको कचौरा। अथवा काँस चरेस छैन भने चाँदीको भए पनि हुन्छ, चाँदीको कचौरा भए एकदम राम्रो अझ, तर त्यसमा पकाएको जुठो खाएको हुनुहुँदैन, शुद्ध हुनु पऱ्यो, सफा हुनु पऱ्यो होइन। कुनै पनि जुठो वस्तु त्यसमा कहिल्यै पनि नखाएको हुनु पऱ्यो होइन। चाँदीको अथवा काँसको कचौरा लिनुहोस्, अनि त्यसमा एउटा चाँदीको सिक्का लिनुहोस्, तर सिक्का चाहिँ स्क्वायर सेपको हुनुपर्छ, गोलो सिक्का हुँदैन, स्क्वायर सेपको है, चारपाटे टाइपको तपाईँले सिक्का लिनुहोस्, चाँदीको सिक्का। अब तपाईँ सुन चाँदी पसलमा गएर तपाईँले बनाउन पनि सक्नुहुन्छ, अर्डर दिन सक्नुहुन्छ यदि तपाईँको घरमा छैन भने, नत्र घरका बुढा पुरानाहरूसँग त्यस्ता सिक्काहरू हुन्छन् प्राय। तपाईँले लिनुहोस् चाँदीको स्क्वायर सेपको चारपाटे खालको, अथवा चारपाटे टाइपको, ठुलै हुनुपर्छ भन्ने केही छैन, सानो अथवा गच्छे अनुसारको, हैसियत अनुसारको चाँदीको सिक्का लिनुहोस् अथवा किनेर ल्याउनुहोस् होइन। त्यो काँच, काँसको, चरेसको, चाँदीको जे छ तपाईँसँग होइन, चरेस अथवा चाँदीको कचौरा तपाईँसँग जे छ, चोखो हुनु पऱ्यो होइन, चोखो हुनु पऱ्यो, चाँदीको भए अझ राम्रो भयो चरेसभन्दा होइन। अब यो दुवै छैन, आफ्नो हैसियतले पुग्दै पुग्दैन भने के गर्ने त भन्ने सवालमा चाहिँ, माटोको भए पनि हुन्छ, माटोको भए पनि तपाईँले कचौरा लिनुहोस् होइन। तपाईँसँग, मसँग भएन,
भन्ने अवस्था नआओस् भन्नका लागि मैले यो कुरा भनेको। माटोको कचौरा लिनुहोस्, अरू केही भएन, चरेस काँसको भएन भने, चाँदीको भएन भने, र त्यसमा तपाईँले कचौरा भरि पानी हाल्नुहोस्। शुद्ध जल, जलम समर्पयामि, त्यसमा तपाईँले शुद्ध जल हाल्नुहोस्, खन्याउनुहोस् है। कचौरा भरि पानी हाल्ने, त्यसमाथि त्यो सिक्का राख्ने, अघि मैले भनेको थिएँ नि त्यो सिक्का राख्ने, र घरको नर्थ साइड भनेको उत्तर दिशामा लगेर राख्ने गर्नुहोस्। कुनै चोखो ठाउँ बनाउनुहोस् उत्तर दिशामा, र त्यहाँ त्यो कचौरामा पानी हाल्नुहोस्, भरि पानी हाल्नुहोस्, अनि त्यो चाँदीको सिक्का त्यही खालिदिनुहोस् र स्थापना गर्नुहोस्। जतिसुकै बेला छुने होइन फेरि त्यहाँ, त्यसलाई प्रत्येक बिहान उठेर हात मुख धोएर अथवा नुहाएर चोखो सफा वस्त्र धारण गरेर त्यो पानी लगेर कुनै बिरुवा गमलामा हालिदिनुहोस् र नयाँ चोखो पानी त्यो कचौरामा हाल्नुहोस्। दैनिक तपाईँले यो विधि गर्नुहोस्, उत्तर दिशामा तपाईँले यो कार्य गर्नुहोस्, दैनिक सफा एउटा त्यस्तो पवित्र स्थान निर्माण गर्नुहोस् र त्यहाँ राख्नुहोस्। दैनिक रूपमा बिहान उठ्ने, नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने, त्यसपछि पुरानो पानी चाहिँ लगेर गमलामा खन्याउने र नयाँ पानी राख्ने। दैनिक तपाईँले यो विधि गर्नुभयो भने महालक्ष्मीको आगमन हुनेछ। शुक्रबारको दिनबाट सुरु गर्नुहोस् यो कार्य, र शुक्रबारको दिन बिहान ब्रह्म मुहूर्तको समयमा उठेर नुहाई धुवाई गरेर सुरु गरेको यो कार्यलाई तपाईँले आफ्नो दैनिक जीवनमा जोड्नुहोस्, अवश्य नै तपाईँलाई लाभ मिल्नेछ। दोस्रो उपाय दिन्छु, शुक्रबारको दिन नै पारेर तपाईँले एक नम्बरको मैले अघि बताएको उपाय गर्न सक्नु भएन भने यो उपाय गर्न सक्नुहुन्छ, कुनै एक उपाय तपाईँले चुज गरेर गर्नुहोला। शुक्रबारको दिनबाटै एउटा सफा रातो रङको कपडा लिनुहोस्, रुमालको साइजको नयाँ रातो रङको कपडा लिनुहोस् र त्यसमा छवटा सफेद गुन्जा भनिन्छ हिन्दीमा, अङ्ग्रेजीमा रियल सिड पनि भनिन्छ, अब अङ्ग्रेजीमा चाहिँ, हिन्दीमा सफेद गुन्जा भनिन्छ, हामी गाउँघरतिर रातिगेडी सेतीगेडी भन्छौँ नि होइन, व्हाइट गुन्जा पनि भनिन्छ यसलाई। यसमा छवटा, यसका छवटा गेडा लिनुहोस् र बाँध्नुहोस् र लगेर यसलाई तपाईँको तिजौरी अथवा आलमारीमा लगेर राख्नुहोस्। तपाईँको मनोकामना सम्झिनुहोस्, हे भगवान् मेरो धन सम्बन्धी सारा समस्या तुरुन्त हल होस् भन्नुहोस् र दराज आलमारी तिजोरीमा त्यसलाई राख्नुहोस्। पूजा गर्दा त्यो आलमारी दराजमा धूप दीप घुमाउने चढाउने पनि गर्नुहोस्, यसले तपाईँको धनसँग सम्बन्धित समस्या पनि हल गर्छ। कार्य सुरु गर्दाखेरि बिहान उठ्ने, नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने भन्ने विषयमा मैले भनिरहन पक्कै पनि पर्दैन, तपाईँले यो कुरा जानिराख्नु भएको छ। एउटा कुरा के याद गर्नुहोला भने तपाईँले नुन कहिल्यै पनि खाली भाँडोमा, खुल्ला भाँडोमा नराख्नुहोला। भान्सामा हुने नुन बन्द गर्ने बिर्कोमा हुनुपर्छ, भनेको बिर्को नभएको खुल्ला टाइपको नुन कहिल्यै पनि तपाईँको भान्सामा नराख्नुहोला। खुल्ला भाँडोको नुनले घरको सह बस्दैन कि, लक्षिण रहन्न। सिसाको बन्द बिर्कोमा नुन राख्ने गर्नुहोस्। धेरै भान्सामा यस्तो गल्तीहरू भइरहेको हुन्छ, त्यो हुनाले मलाई अहिले झट्टै याद आयो भने प्लास्टिकको बट्टामा पनि नुन नराख्नुहोस्। खाने नुन कहिल्यै पनि सिसाको बट्टामा राखेको राम्रो हुन्छ, बिर्को बन्द गरेर राख्न मिलियोस्। अर्को उपाय दिन्छु म तपाईँलाई, तपाईँको भान्साको पहिलो रोटी गाईलाई होइन, चुलोमा पाक्ने पहिलो रोटी गाईलाई र अन्तिम रोटी कुकुरलाई खुवाउने गर्नुहोस्। दैनिक यसो गर्दा पनि पैसाको कमी हुँदैन भनिन्छ। पहिलो रोटी गाईलाई खुवाउने, गाईलाई खुवाएर आइसकेपछि तपाईँले भोजन गर्ने र अन्तिम रोटी चाहिँ लगेर कुकुरलाई खुवाउने, दैनिक रूपमा यो कार्य गर्नुहोस्, तपाईँलाई एकदम राम्रो हुन्छ। पैसाका लागि ईशान्य दिशामा, उत्तर पूर्वी दिशामा पूजा कोठा वा पूजा मन्दिर अनिवार्य बनाउनुहोस्। अर्को कुरा, आफ्नो घरको झ्यालबाट कसैको घरको वासिङ मेसिन वा लुगा धुने ठाउँ नदेखियोस्, यो कुरा जानिराख्नुहोस्। हामी अर्काको घरको वासिङ मेसिन सार्न लगाउन त सक्दैनौँ, त्यसो गर्न पनि मिलेन। जुन झ्यालबाट वासिङ मेसिन वा लुगा धुने ठाउँ देखिन्छ त्यो झ्यालमा हमेसा पर्दा लगाउनुहोस् र त्यो झ्यालबाट बाहिर कहिले पनि नहेर्नुहोस्, यसले पनि ठुलो प्रभाव पार्छ। वास्तुशास्त्र अनुसार भन्दैछु म, तपाईँको घरको झ्यालबाट, तपाईँको घरको ढोकाबाट कसैको पनि वासिङ मेसिन नदेखियोस्। यस्ता धेरै उपायहरू छन् मसँग, तपाईँलाई म अर्को भिडियोमा पनि सेयर गर्नेछु थप कुराहरू। तपाईँले नियमित रूपमा मेरा भिडियोहरू हेर्दै गर्नुहोला, ताकि तपाईँका समस्याहरू हल हुनेछन्।
तपाईका प्रब्लमहरु हल हुने छन्। तर कुनै पनि विधि गर्दा मैले तपाईलाई थुप्रै त्यस्ता कुराहरु बताउँदै आएको छु। एकका के राख्नु पर्यो भने सबभन्दा पहिला आफूमा आत्मविश्वास हुनु पर्यो, सबभन्दा पहिला आफूमा भक्ति भाव हुनु पर्यो हैन। कुनै पनि काम गर्दा तपाईले जबसम्म दिलो ज्ञान तन मन र वचनले काम गर्नु भएन भने तपाई सफल हुनुहुन्न नि। त्यसैगरी एस्ता महत्त्वपूर्ण विधिहरु गर्दाखेरि पनि तपाई दत्तचित्त हुनु जरुरी छ, भक्ति भाव हुनु जरुरी छ, लगाव हुनु जरुरी छ, विश्वास हुनु जरुरी छ। यी कुरालाई मैले बताए। पैसाको समस्या हल गर्नका लागि यति कुराहरु ख्याल गर्नुस् बस पुग्छ। अहिलेलाई पनि यो भिडियो सकिएको जानकारी गराउँदै यो भिडियोबाट ओझेलिने अनुमति माग्छु। नमस्कार।